प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रतीक नेउपाने। आदरणीय दर्शक तथा श्रोताबिन, कार्यक्रम सीधा कुरामा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका वरिष्ठ नेता आदरणीय अशोक राई। आज हामी उहाँसँग पछिल्लो समय विकसित राजनैतिक घटनाक्रम र समग्रमा नेपालमा कम्युनिस्ट आन्दोलनको विचलनको विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ, कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले दिनहरू कसरी बितिरहेका छन्? अहिले त प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीज्यूले हामीलाई रोजगारी दिनुभएको छ। त्यसकारण मिटिङ, बैठक, अन्तर्क्रिया, सडकमा प्रदर्शन, सभाहरू, यी चिजहरूमा हामी व्यस्त छौँ। जस्तो यो अहिलेको सडक आन्दोलन केका लागि हो तपाईँहरूको? हजुर, सडक आन्दोलन केको लागि? सडक आन्दोलन चाहिँ यो मुलुकको शासन व्यवस्था कानुनमा आधारित, विधिमा आधारित, संविधानमा आधारित हुनु पर्यो। सरकारले, राज्यले पनि संविधान र कानुनको पालना गर्नु पर्यो। लोकतन्त्र यदि कानुनको विधिको शासन हो भने लोकतन्त्रमाथि चाहिँ नि सङ्कट आइपर्यो। जनताको सार्वभौम सत्ता एक्सर्साइज हुने, कसरत गरिने अथवा त्यसलाई प्रयोग गरिने चाहिँ संसदको हत्या गरिएको स्थिति छ। हत्या गर्ने अब चाहिँ काम भएको छ। अब त्यो असंवैधानिक चाहिँ गतिविधिलाई चाहिँ नि उल्टाएर जनताको सार्वभौम सत्ता चाहिँ प्रयोग गर्ने थलो संसदलाई चाहिँ बिउताउनु पर्यो भन्ने यिनै विषयवस्तुहरू चाहिँ हाम्रा छन्। जस्तो अहिले पछिल्लो समय विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन विभाजनको डिलमा पुगिसकेको छ, जस्तो त्यसको पनि एउटा धार अहिले सडक आन्दोलनमै रहेको छ। प्रचण्ड, माधव नेपाल पक्षहरू सडक आन्दोलनमै रहेका छन्। उहाँहरूसँगको सहकार्यको सम्भावना कतिको छ? उहाँहरूसँग सहकार्य त चाहिँ एक किसिमले भइ पनि रहेको छ, परोक्ष ढङ्गले। उहाँहरू पनि सडकमा हुनुहुन्छ र असंवैधानिक कार्यलाई चाहिँ नि रोक्न पर्छ, यसलाई उल्टाउन पर्छ, संसद चाहिँ पुनर्स्थापित हुनुपर्छ भनिरहनु भएको छ। हामी पनि त्यही नाराका साथ सडकमै छौँ भनेपछि यसलाई पनि एक किसिमको परोक्ष सहकार्य मान्न सकिन्छ। प्रत्यक्ष रूपमा मोर्चाबन्दी गर्ने जहाँसम्म प्रश्न छ, यो चाहिँ नि अलिकति पर्खिनुपर्छ र हेर्नुपर्छ कि उहाँहरू चाहिँ नि साँच्चै दुई फरक पार्टी हो कि होइन। अब अहिले पनि त्यो छ र आशंका छ जस्तो होइन, यहाँले नै शब्द प्रयोग गर्नुभयो नि, डिलमा छ, विभाजनको डिलमा छ भन्नुभयो नि। विभाजनको डिलमा मात्रै छ, विभाजन त भइसकेका छैन। हो, मनोवैज्ञानिक हिसाबले विभाजन देखिन्छ, तर चाहिँ के छ भन्दाखेरि कानुनी हिसाबले पनि त्यो चाहिँ विभाजनले पूर्णता पाउनु पर्यो। कानुनी हिसाबले त निर्वाचन आयोगले चाहिँ दुईटा पार्टी हुन् भनेर अहिले चाहिँ नि उ गरिसकेका छैन। निवेदन त परेको छ, निर्णय गरिसकेका छैन र त्यसपछि होइन मिलाउनु पर्छ भन्ने तत्त्वहरू पनि त्यतिकै चाहिँ क्रियाशील छन्। त्यति मात्रै होइन, अब प्रचण्डजीले र चाहिँ प्रचण्डजी पक्षका नेताहरूले भनि नै रहनु भएको छ, होइन संसद पुनर्स्थापना हुने हो भने त हामी मिलिहाल्छौँ, एकताबद्ध भइहाल्छौँ भनेर भन्नुभएको छ। र संसद पुनर्स्थापना हुन्छ कि हुँदैन, राष्ट्रपतिजीले चाहिँ जारी गर्नुभएको जुन घोषणा छ त्यो चाहिँ नि संवैधानिक हो कि होइन भनेर त्यो कुरा पनि परीक्षणमै छ। सर्वोच्च अदालतले के गर्छ भन्ने कुरालाई पनि हेर्नुपर्ने छ। त्यसो भएर अब राजनैतिक हिसाबले हेर्दाखेरि चाहिँ नि अहिले नै उहाँहरू फुटिगएको, दुईटा पार्टी बनिगएको अवस्था छैन। यहाँले भने जस्तै त्यो डिलमा चाहिँ पुगेको छ। जस्तो संसद पुनर्स्थापना हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले? त्यो त प्रबल सम्भावना छ। यदि चाहिँ नि मुलुक चाहिँ संविधानको आधारमा चाहिँ अगाडि बढ्ने हो भने संसद पुनर्स्थापना नभएर वा यो आदेश बदर नगरेर अरू बाटो देख्दिनँ मैले चाहिँ नि।
जस्तो तपाईँहरू सडक आन्दोलनमा पनि हुनुहुन्छ यति बेला संसद पुनर्स्थापनाको विषयमा यसलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने हिसाबले सर्वोच्च अदालतमा 10-12वटा रिट पनि परिसकेको अवस्था छ। सर्वोच्चमा विचाराधीन मुद्दा रहिरहँदाखेरि तपाईँहरूले सडक आन्दोलन नै किन रोज्नुभयो? त्यो कतिको उपयुक्त हो? होइन, यो अब एकदमै उपयुक्त हो। यो राजनैतिक प्रश्न हो र यो विगतमा पनि हामीले गरी ल्याएको नै हो होइन। अब किनकि राजनीतिमा जब सदनमा आवाज उठाउने चाहिँ अवसर हुँदैन त्यसपछि त अब सडकबाट आवाज उठाउनुपर्छ। यो जनताको आवाज हो, जनताको आवाजलाई हामीले चाहिँ नि उठाएका छौँ। सर्वोच्च अदालतले चाहिँ आफ्नो ढङ्गले काम गर्छ होइन। अब हामीले सडकमा कराएको आधारमा नै चाहिँ के छ भन्दाखेरि काम गर्छ भन्ने कुरो छैन र हामीले सर्वोच्च अदालतलाई चाहिँ कुनै किसिमले हाम्रो चाहिँ सडक आन्दोलनमा चाहिँ मुस्ने तान्ने काम गरे पनि छैन। जस्तो अब यो तपाईँहरूको आन्दोलन हेर्दै गर्दाखेरि त्यसमा एउटा संसद पुनर्स्थापनाको मुद्दा त प्रमुखताका साथ तपाईँहरूले उठाउनु नै भएको छ। जस्तो आन्दोलनमा लाग्ने नाराहरू हेर्दै गर्दाखेरि अन्य विषयहरू पनि तपाईँहरूले उठाइरहेको जस्तो देखिन्छ। जस्तो झुटा मुद्दाहरू खारेज गरेर लगायतका नाराहरू पनि देखिन्छ। जस्तो यतिको गुनासोहरू रहेछन्, यतिको असन्तुष्टिहरू तपाईँहरूसँग रहेछन्। यो संसद यो विघटन भएकै समय पर्खिरहनु भएको थियो या अगाडि किन गर्नु भएन यो आन्दोलन? वास्तवमा रेशम चौधरीलाई अन्यायपूर्वक चाहिँ नि तपाईँलाई थुनामा राखिएको छ। रेशम चौधरी लगायतका चाहिँ नि आन्दोलनकारीहरूलाई त्यो बिल्कुल राजनीतिक मुद्दा हो र उहाँहरू राजबन्दी हो। कुनै किसिमको चाहिँ नि एउटा अपराधी होइन उहाँहरू। यो सत्ताले जहिले पनि के गर्छ भने आफ्ना विरोधीहरूलाई, आफूलाई रुचि नभएकाहरूलाई विभिन्न किसिमका जालीझेली चाहिँ मुद्दामा फसाएर तुल्ने गर्दछ। जस्तो वर्तमान प्रधानमन्त्री पनि चाहिँ ज्यान डाका, खुन डाका आदि इत्यादि मुद्दामा चाहिँ नि केही नहुँदा राजकाज अपराध भनेर चाहिँ 14 वर्ष त जेल बस्नुभएकै हो। झापा आन्दोलनको धेरै नेताहरू बस्नुभयो होइन। तर वस्तुत त्यो त एउटा राजनीतिक आन्दोलन थियो नि, त्यसलाई चाहिँ समयले पुष्टि गर्यो, प्रमाणित गर्यो। त्यस्तै हो हाम्रो रेशम चौधरीजी त अझै चाहिँ के भने जनताको चाहिँ नि विश्वास प्राप्त गरेर निर्वाचित भएर अहिले सांसदको लोगो लगाइकन उहाँ चाहिँ के छ भन्दाखेरि जेलमा हुनुहुन्छ र उहाँहरूमाथि ठुलो अन्याय भएको छ, अमानवीय कार्य भएको छ। यस अर्थमा हामीले हाम्रो पार्टीको चाहिँ नि कार्यकारिणीको सदस्य पनि हुनुभएको नाताले उहाँको रिहाईको र उहाँ लगायतका चाहिँ थारू आन्दोलनकारी चाहिँहरूको रिहाईको आवाज पनि हामीले चाहिँ नि जोरदार ढङ्गले सडकबाट उठाएका छौँ। उखु किसानहरूको मर्कालाई पनि हामीले चाहिँ उठाएका छौँ। अब आन्दोलन गर्दा गर्दै हामीले चाहिँ रकम पाउनुपर्छ, पहिले यही सरकारले चाहिँ नि तोकिदिएको मितिमा चाहिँ प्राप्त नभएको हुनाले हामीलाई चाहिँ नि दिनु पर्यो भनेर आवाज उठाएर यो चिसोमा चाहिँ तपाईँलाई माइतीघर मण्डलामा चाहिँ तपाईँलाई बसिराखेका छन् किसानहरू। उनको पनि चाहिँ समस्या हल हुनुपर्छ भन्ने कुरालाई पनि हामीले उठायौँ। गर्दा गर्दै एकजना यादवजी चाहिँ बिति नै जानुभयो होइन। अब यस्तो दर्दनाक स्थितितर्फ चाहिँ सरकार संवेदनशील नरहेको हुनाले सरकारको ध्यानाकर्षण गर्ने कुरा चाहिँ हामीले गरेका छौँ। यसदेखि बाहेक अरू पनि आवाजहरू चाहिँ हामीले उठाएका छौँ र यी आवाजहरूको आधारमा नै आन्दोलन गर्नुपर्ने अवस्था या त संसद चलेको भए संसदमा आवाज उठाउनु पर्ने अवस्था मुलुकमा थियो होइन। अब जस्तो यो कोभिड-19 को चाहिँ व्यवस्थापन, यसको उपचार सम्बन्धी कुराहरू, यसको रोकथाम सम्बन्धी कुराहरूमा सरकार पूर्णतः असफल भएको स्थिति छ र यसैबाट उत्पन्न चाहिँ अरू साइड इफेक्ट्सहरू, अरू चाहिँ तपाईँलाई त्यसका सह उत्पादनहरू जस्तो अहिले चाहिँ विद्यालयहरूलाई कसरी सञ्चालन गर्ने भन्ने कुरामा शिक्षा क्षेत्र चाहिँ नि अन्योलमा छ होइन। तपाईँलाई स्वास्थ्य क्षेत्र चाहिँ अस्तव्यस्त भएको स्थिति छ। शान्ति सुरक्षा चाहिँ के भन्दाखेरि अलिकति कफल्लो भएको चाहिँ नि अवस्था छ र अर्थतन्त्र चाहिँ तपाईँलाई पुरै चाहिँ नि अब सङ्कटतर्फ चाहिँ नि उन्मुख भएको स्थिति छ। यी सबै चिजहरूको बारेमा चाहिँ सदनमा छलफल हुनु पर्थ्यो। हामी चाहन्थ्यौँ कि अब हिउँदे अधिवेशनमा हामी यी कुराहरूलाई चाहिँ जोरदार ढङ्गले उठाउनेछौँ, जनताका आवाजहरूलाई सदन मार्फत उठाउनेछौँ। तर ती आवाज उठ्ने ठाउँ नै प्रधानमन्त्रीजीले चाहिँ खत्तम पारिदिनु भएपछि सडकबाट हामीले उठाउनु पर्यो। त्यो हामीलाई चाहिँ बाध्यता नै भयो। अब आन्दोलनै किन गर्नु भएन भन्ने यहाँको यदि जिज्ञासा हो भने हामी चाहिँ नि दुईवटा पार्टी होइन, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एकीकृत भएर अहिले चाहिँ नि समायोजनको प्रक्रियामा रहेको हुनाले अब आन्दोलन उठाउनका निम्ति चाहिँ नि तत्कालै हामी तयार थिएनौँ।
तर संसद विघटन असंवैधानिक चाहिँ नि गतिविधि र यो आजसम्मको चाहिँ नि 70 वर्षको नेपाली जनताको चाहिँ नि सङ्घर्षले प्राप्त गरेको उच्चतम उपलब्धिहरूलाई पनि चुनौती भयो। यो असंवैधानिक ढङ्गले चाहिँ नि यो कदम जुन प्रधानमन्त्रीजीले उठाउनु भयो त्यो चुनौती भएको हुनाले हामीले चाहिँ नि अब समायोजनका कामहरूलाई थाती राखेर भए पनि हामी जो जहाँ छौँ आन्दोलनमा चाहिँ नि संलग्न हुनुपर्छ भन्ने आवाज चाहिँ नि हामीले अहिले दिएका हौँ। जस्तो तपाईँहरूको आन्दोलनमा विशेष गरी पछिल्लो समय यो संसद विघटन भए पश्चातको आन्दोलन चलिरहेको छ, यो आन्दोलनमा चाहिँ कतै भारतको सदिच्छा त छैन भन्ने आशंका पनि गर्छन् कतिपयले। अब नेपालमा एउटा जनमत छ जसले पात हल्लियो भने पनि अब त्यसमा विदेशीहरूको चाहिँ नि प्रभाव देख्छ। त्यो चाहे भारतको होस्, चाहे त्यो चीनको होस्, चाहे त्यो पश्चिमाहरूको होस्। त यो खालको कफल्लो मानसिकता बोकेर चाहिँ मुलुकमा राजनीति गर्न सकिँदैन। र हामी जो आन्दोलन उठाइरहेका छौँ अब हाम्रो तर्फबाट पनि फेरि एकखाले मानिसहरू आन्दोलन गर्नुपर्छ भन्नेहरूको तर्फबाट पनि एकखाले मानिसहरू के भन्छन् भने होइन सरकार अथवा प्रधानमन्त्रीज्यू चाहिँ नि विदेशी प्रभावमा पर्नुभयो, खास गरी यहाँले नाम लिए जस्तै दक्षिणको प्रभावमा पर्नुभयो भन्ने आवाजहरू आउँछ। तर मलाई व्यक्तिगत रूपमा चाहिँ नि अब हाम्रो मुलुकका नेताहरू आफै आत्मनिर्भर भएर निर्णय गर्न सक्षम छन् र आफ्ना समस्याहरू आफै हल गर्न सक्षम छन् भन्ने लाग्दछ। त्यत्रो 10 वर्षको जनयुद्ध त हल गरियो, समाधान गरियो, शान्ति सम्झौता गरियो, संविधान सभाको निर्वाचन 2 चोटि भए पनि गरेर चाहिँ तपाईलाई अब हामीलाई मलाई पर्सनल्ली तपाईको चाहिँ चित्त बुझ्या छैन। यो संविधानमा धेरै त्रुटिहरू पनि छन्, कमजोरीहरू पनि छन्, गलत चिजहरू पनि छन्, साम्प्रदायिक व्यवस्थाहरू पनि छन्, हैन जातिवादी व्यवस्थाहरू पनि छन्, विभेदकारी व्यवस्थाहरू पनि छन्, हैन आदिवासी जनजाति, मधेसी, दलित, शिल्पी, हैन तपाईलाई चाहिँ मुसलमान अथवा चाहिँ खसहरू, आर्यहरू प्रति नै पनि चाहिँ सन्तोष मान्नुपर्ने खालको चाहिँ नि व्यवस्थाहरू यसमा रहन सकेका छैनन्। यो चाहिँ नि एउटा राष्ट्रिय सहमतिको आधारमा चाहिँ नि यसलाई लिएर आउन सकिएन। तथापि हैन यी चिजहरू चाहिँ नि जो आएका छन् यिनलाई चाहिँ नि राम्रा चिजलाई संरक्षण गरेर खराब चिजलाई चाहिँ नि हटाउँदै जानुपर्छ भन्ने चाहिँ नि पक्षमा रहने मान्छे म परेँ। अब यो चिजलाई चाहिँ नि के छ भन्दाखेरि ध्यानमा राखेर नै हामी चाहिँ काम गरिराखेका छौँ। जस्तो हजुर यो तपाईहरूको यो पछिल्लो आन्दोलन विशेष गरी यो अदालतमा पुगिसकेको विषय अघि नै मैले भनिसकेँ। जस्तो यो आन्दोलनलाई अलिकति चुनावी अभियान पनि हो कि भन्ने हिसाबले पनि शङ्का गर्ने ठाउँहरू देखिन्छन् कि? अब कसैले त अब चुनावी अभियानको रूपमा पनि गाँसेर लान खोज्या होलान् हुन सक्छन्, किनकि आन्दोलनमा अहिले हामी मात्रै छैनौँ। यहाँले भनिहाल्नुभयो नेकपा स्वयं पनि छ, नेपाली काङ्ग्रेस पनि छ, हैन राप्रपा पनि छ, अहिले चाहिँ नि केपी ओलीजीको फ्र्याक्सन उहाँको गुट बाहेक सबै त सडकमै छन्। अब अरूको त जिम्मा लिन मैले सक्दिनँ। तर हाम्रो जहाँसम्म प्रश्न छ हामी अहिले चाहिँ नि यो असंवैधानिक कदमलाई सच्याइनुपर्छ। संसद मरेको छैन, किनकि संसद मरेको मान्ने हो भने त संविधान पनि चाहिँ के भन्दाखेरि मरेको मान्नुपर्ने हुन्छ। संविधानले संसद चाहिँ मार्न नपाइने, संसद भङ्ग गर्न नपाइने चाहिँ नि कठोर व्यवस्था गरेका छ, सामान्य व्यवस्था होइन। विगतका संविधानहरूमा संसद भङ्ग गर्ने व्यवस्था चाहिँ राखिँदा शासकहरूले 17 सालदेखि हैन तपाईलाई चाहिँ के भन्दाखेरि पछिल्लो बेलामा आएर हैन 50 सालतिर आइपुग्दा अथवा चाहिँ पछिल्लो बेलामा आएर अझै चाहिँ नि 54 सालतिर आइपुग्दा हैन अब यो सेरोफेरोभित्र हैन अब अनेकचोटि चाहिँ संसद भङ्ग हुने स्थिति भयो र नेपाली जनताले चाहिँ नि अनावश्यक रूपमा दुःख पाउने, हैन निर्वाचनको लागि चाहिँ नि अपव्यय बेहोर्नु पर्ने,
स्थितिहरू चाहिँ नि देखियो। अहिले त झन् कोभिड-19 को कारणले अर्थतन्त्र चाहिँ एकदमै ओह्रालो लागेको स्थिति छ। सरकारसँग कर्मचारीलाई राजस्व के अरे तलब खुवाउने राजस्व पनि चाहिँ अभाव भइराखेको स्थिति छ। आन्तरिक ऋण उठाउनु पर्ने अवस्था भइराखेको छ। अब अरबौं रुपैयाँ चाहिँ तपाईँलाई यो निर्वाचनमा खर्च गर्नु भनेको चाहिँ बिल्कुलै नाजायज कुरा हो। त्यो आखिर त त्यो खर्च चाहिँ जनताकै टाउकोमाथि चाहिँ थोपरिने विषयवस्तु हो। त्यसकारणले गर्दाखेरि चाहिँ हामीले यो चाहिँ नि निर्वाचन होइन, यो असंवैधानिक चाहिँ कदमलाई सच्याइनुपर्छ भन्ने कुरालाई नै जोड दिइराखेका छौँ। जस्तो तपाईँले त्यसो भनिरहँदाखेरि त्यसो भए तपाईँहरू अघि तपाईँले सुरुवातमा भन्नुभयो नेकपा त फुटिसकेको अवस्था होइन कानुनी हिसाबले हेर्दाखेरि पनि भनेर भन्नुभयो। ठिक छ, त्यो कुरालाई मान्दिउँ होला। तर नेपाली कङ्ग्रेसले पनि सँगै संसद पुनर्स्थापनाकै मुद्दामा अहिले सडकमै रहेको छ अवस्था छ। तपाईँहरू पनि सडकमै हुनुहुन्छ। तपाईँहरू किन मोर्चाबन्दी गर्नुहुन्न त यो विषयमा? त्यसो भए चुनावी एजेन्डा होइन भने अब मोर्चाबन्दीको सम्बन्धमा हाम्रो पार्टी चाहिँ सकारात्मक छ। हामीले वार्ता पनि गरेका छौँ। अब नेकपासँग मोर्चाबन्दी गर्ने सवालमा के बाधा हो मैले बताइहालेँ। नेपाली कङ्ग्रेससँग मोर्चाबन्दी गर्ने सवालमा नेपाली कङ्ग्रेस अहिले तयार भएको छैन। यतिखेर नै हामी चाहिँ नि मोर्चाबन्दी संयुक्त आन्दोलन भनेर चाहिँ हामी भन्दैनौँ, तर सडकमा हामी पनि जान्छौँ भन्ने नेपाली कङ्ग्रेसको आफ्नो स्पष्ट दृष्टिकोण भएको हुँदा संयुक्त आन्दोलन अथवा मोर्चाबन्दी हुन सक्ने अवस्था छैन। जस्तो पछिल्लो समय प्रधानमन्त्रीको यो कदमले गर्दाखेरि संघीयता नै खारेजीमा पुग्ने सम्भावना पनि देखिन्छ, त्यो डर पनि छ भन्ने केही मानिसहरूको त्यो खालको विश्लेषण पनि छ। यो सम्भावना कतिको देख्नुहुन्छ यहाँले? होइन, अब यो चाहिँ तपाईँलाई यहाँलाई के भनौँ भने पटरीमा कुदिरहेको ट्रेन अथवा रेलमा दौडिरहेको चाहिँ ट्रेन चाहिँ यो स्टेसनमा यो टाइममा पुग्छ, यो टाइममा छुट्छ भन्ने कुरा चाहिँ पूर्वानुमान गर्न सकिन्छ वा पूर्व घोषणा गर्न सकिन्छ। जब रेलबाट ट्रेन चाहिँ गाडी चाहिँ नि डिरेल हुन्छ होइन, पटरीबाट बाहिर जान्छ, त्यसपछि त कुन भित्तामा ठोकिने हो, कुन भिरमा चाहिँ ओइरिने हो, कति चाहिँ नि मान्छेको ज्यान जाने ज्यान लिने हो, कति क्षति गर्ने हो, त्यो भन्नै सकिँदैन। अहिले प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीजीको जुन कदम छ, यो कदमले त नेपाली राजनीतिलाई पूर्णतः रेलबाट बाहिर निकालेको छ, पटरीबाट बाहिर निकालेको छ, डिरेल गरेको छ होइन। यो चाहिँ नि मूल सडकबाट अँध्यारो गल्लीतिर फँसेको स्थिति छ। त्यसकारण यसले कति क्षति गर्छ, कहाँ कहाँ हान्छ भन्ने कुराको अहिले नै पूर्वानुमान गर्न सकिँदैन। जेसुकै पनि हुनसक्छ, जेसुकै पनि हुनसक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँको लामो सङ्गत पनि भयो कुनै समय। तपाईँहरू दुईजना राम्रो मित्र पनि हुनुहुन्छ भन्नुहुन्छ तपाईँले। हजुर। जस्तो प्रधानमन्त्रीको प्रवृत्तिसँग तपाईँ जानकार हुँदै गर्दाखेरि त्यो प्रवृत्तिलाई हेर्दै गर्दाखेरि त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँले? यो संघीयता खारेजीको होइन, अब यसमा दुईटा कुरा छन्। उहाँले अलिकन आन्तरिक पार्टीको विवादबाट पीडित भएर पीडा महसुस गरेर वा आक्रोशवश उहाँले चाहिँ भावावेशमा आएर वा बहकिएर यो कदम उठाउनु भएको हो भने धेरै दुर्घटना तर्फ चाहिँ बल नगर्नु होला, फेरि एकतामा आउने पनि कोसिस गर्नु होला, रियलाइज गर्नु होला, महसुस गर्नु होला मैले गल्ती गरेँ। संसद पुनर्स्थापना हुने सवालमा उहाँ चाहिँ नि त्यति धेरै नकारात्मक नबन्नु होला। तर यदि उहाँले सोची सम्झी बुझी होइन चाहिँ बुद्धिसङ्गत ढङ्गले नै निष्कर्ष निकालेर यो कदम चाल्नु भएको हो भने अब अलि गम्भीर दिशातर्फ जान सक्छ, त्यो अनुमान गर्न सकिन्छ। भनेको मतलब अब होइन, अब संविधानकै यो चाहिँ के भन्दाखेरि संविधानमा हुँदै नभएको व्यवस्थालाई उहाँले चाहिँ नि अर्कै प्रयोजनको लागि चाहिँ नि उल्लेख गरिएको व्यवस्थालाई होइन यसो चाहिँ नि के भन्दाखेरि उ गरेर उल्लेख गरी टोपलेर
जुन ढङ्गले चाहिँ नि असंवैधानिक कदम उठाउनु भएको छ, यति कदम उठाउन हैन बुद्धिसङ्गत ढङ्गले नै चाहिँ विश्लेषण गरेर निष्कर्षमा पुगेर आँट गर्ने मान्छेले अरू धेरै चाहिँ बिगार गर्न सक्छ। यो त ऐतिहासिक हिसाबले उहाँले एउटा त्रुटि त गरि नै सक्नु हो हैन, उहाँले एउटा कलङ्कको टीका त लगाइ नै सक्नुभयो हैन। त्यसकारण उहाँ चाहिँ नि योभन्दा अगाडि पनि नकारात्मक ढङ्गले चाहिँ नि अगाडि बढ्न सक्ने खतरा चाहिँ नि म देख्दछु। मैले दुईटा परिस्थिति बताएँ है, उहाँले रियलाइज गरेर पछि फर्किन सक्ने स्थिति पनि छ यदि उहाँ चाहिँ भावावेशमा आएर आक्रोशमा आएर साथीहरूको चाहिँ त्यो प्लानको पीडामा, किन उहाँ त अब पार्टीमा पनि अल्पमतमा परिसक्नु भएको, संसदीय दलमा पनि अल्पमतमा परिसक्नु भएको स्थिति त अहिले त छ्याङ्ग भयो हैन। अब फेरि उहाँको चाहिँ नि अहङ्कार, उहाँको चाहिँ प्रवृत्तिको कुरा गर्नुभएको छ यहाँले, त्यो हेर्दाखेरि चाहिँ सत्तामै उहाँको प्राण चाहिँ नि चाहिँ टाँगिएको छ भने जस्तो खालको प्रवृत्तिको मान्छे हुनुहुन्छ उहाँ हैन। सत्ताको निम्ति जेसुकै पनि गर्न सक्ने यो एक किसिमको अब सामन्ती प्रवृत्ति पनि हो। तपाईलाई उहिले चाहिँ नि सामन्तहरूले चाहिँ नि शासन गर्ने बेलामा षड्यन्त्र गरेर आफ्नै बाउलाई चाहिँ नि जेलमा थुनेर अथवा आफ्नै भाइ भतिजालाई चाहिँ गोली हानेर हैन, आफ्नै चाहिँ नि के भने शाखा सन्तानलाई थुनेर पनि चाहिँ नि सत्ता कब्जा गर्ने, राज्य कब्जा गर्ने प्रवृत्ति थियो नि। त्यो खालको प्रवृत्ति चाहिँ नि अब देखिएको छ हैन। त्यसकारणले गर्दाखेरि अब अलिकन अब स्थिति त्यति चाहिँ नि सहज देखिँदैन, तर उहाँका निम्ति पनि त्यति सहज छैन। जस्तो उहाँलाई त्यसरी तपाईहरूले जस्तो सबै दलहरूले यति बेला घेराबन्दीमा पारेको स्थिति छ, यसले झन खतरा उत्पन्न गराउन सक्ला नि त फेरि हैन। उहाँ त्यो मैले भने नि उहाँका निम्ति पनि त्यति सजिलो छैन। हामी त तपाईलाई अँध्यारो गल्लीमा फँसेको चाहिँ नि नेपाली राजनीतिलाई फेरि मूल सडकमा लिएर आउने कुरामा हो। हाम्रो आन्दोलनले चाहिँ मुलुकलाई एउटा चाहिँ के भन्दाखेरि शान्ति दिने हो, मुलुकलाई चाहिँ नि एउटा सही बाटोमा अगाडि लाने कुरामा बल पुर्याउने हो, मद्दत गर्ने हो। तर विगतको चाहिँ नि इतिहास हेर्नुभयो भने तपाईलाई गिरिजाबाबुले चाहिँ नि भङ्ग गरेको चाहिँ संसदको पछाडि माओवादी जनयुद्धको सुरुवात भएको थियो हो। अब शेरबहादुरजीले भङ्ग गरेको संसद र तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता चाहिँ नि आफ्नो हातमा सारा शक्ति लिएको अवस्थाले हैन जनआन्दोलन चाहिँ ठुलो जनआन्दोलन आदि बेहोरी चाहिँ नि निम्ति आएको थियो। र अहिले पनि यदि खड्गजीले चाहिँ नि आफ्नो गल्तीलाई सच्याउने स्थितितर्फ नगएर अरू चाहिँ नि नकारात्मक कदमतर्फ नै उन्मुख हुनुभयो भने उहाँलाई पनि त्यति सजिलो हुन्छ जस्तो लाग्दैन। र अबको आन्दोलन वा अबको चाहिँ नि असहज परिस्थिति चाहिँ नि झन खतरनाक हुन्छ। जस्तो तपाईँले अलिकति इङ्गित गर्नुभयो, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालाको बहुमतको सरकार पनि बिचैमा त्यसले संसद विघटन गरेर त्यो पचेन उसलाई, तत्कालीन त्यति बेला काङ्ग्रेसलाई पचेन त्यो सरकार पनि। अहिले आएर नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पनि पचेन हैन। यो नेपालमा किन बहुमतको सरकार फाप्दैन, अथवा यो अस्थिरता चाहिँ यो हाम्रै विवेकले सिर्जना गरेको अस्थिरता हो? होइन, मैले चाहिँ सह उब्जनीको कुरा गरे हो। गिरिजाप्रसाद कोइरालाजीले संसद भङ्ग गर्दा त्यो असंवैधानिक कदम थिएन, त्यो संविधान सम्मतै थियो। खालि मैले त्यसको सह उब्जनी पनि त्यति चाहिँ नि फलदायी रहेन, उहाँकै निम्ति पनि रहेन हो। उहाँले चाहिँ बहुमत गुमाउनु भयो पछिल्लो चुनावमा। अब पछि चाहिँ नि तपाईँलाई शेरबहादुरजीको समयको कुरा गर्दाखेरि त अब राजतन्त्र नै जाने स्थिति चाहिँ नि बन्यो हैन। त्यस कारणले गर्दा त्यसको सह उब्जनीको कुरा गरेको। शेरबहादुरजीको टाइममा पनि संसद भङ्ग गर्ने कुरा असंवैधानिक थिएन, त्यो बिल्कुल संविधान सम्मत थियो। त अहिलेको संविधानमा चाहिँ संसद
भङ्ग हुने एउटा स्थिति मात्रै छ, त्यो के भने निर्वाचन भएको तुरुन्तै यदि कसैले पनि संसदबाट बहुमत प्राप्त गर्न सकेन र सरकार दिन सकेन त्यो संसदले भने तुरुन्तै निर्वाचनको तुरुन्तै पछि त्यस्तो स्थितिमा मात्रै संसद चाहिँ भङ्ग हुन सक्ने व्यवस्था यो संविधानमा चाहिँ नि छ। तर यो त चाहिँ बहुमत प्राप्त र बहुमतमै रहेको सरकार, 3 वर्ष पुरानो भइसकेको सरकार, अनि यो सरकारले चाहिँ नि के भन्दाखेरि तपाईँलाई मलाई चाहिँ नि गर्न दिएनन्, काम गर्न दिएनन् भनेर चाहिँ संसद भङ्ग गर्न पाइन्छ? काम गर्न दिए कि दिएनन् भन्ने कुरा त उहाँले त संसदमा पो भन्नुपर्छ त गएर, संसदको पो सामना गर्नुपर्छ, संसदमा पो आफूलाई चाहिँ परीक्षण गर्नुपर्छ हैन। उहाँले चाहिँ नि यो चाहिँ असमयमा हैन, यो चाहिँ गर्नै नमिल्ने, प्रयोग गर्नै नमिल्ने चाहिँ धाराको उल्लेख गरेर संसद चाहिँ नि मैले मारेँ भनेर चाहिँ भङ्ग गरेँ भनेर भन्न पाउनुहुन्छ? यस्तो हो भने त यो त लाठे रोपाइँ भइगयो नि। जसका हातमा सत्ता पर्यो त्यसले चाहिँ नि के भन्दाखेरि बाँकीलाई हैन जिप्ट्याएर छोड्ने खालको उहिलेको सामन्ती शासन, राणाहरूको बेलाको शासन जस्तो, अथवा त्योभन्दा अगाडिका चाहिँ नि के भन्दाखेरि शाहवंशीय राजाहरूको बेलाको चाहिँ नि षड्यन्त्रकारी कदमहरू जस्तो हुने भयो नि त। त्यो अवस्थाबाट चाहिँ नि मुक्त गराएर मुलुकलाई लोकतान्त्रिक मार्गमा लैजाने हैन, संसदलाई चाहिँ जनताको सार्वभौम सत्ता प्रयोग गर्ने चाहिँ एउटा सुप्रिम बडी, एउटा सर्वोच्च चाहिँ संस्थाको रूपमा चाहिँ स्थापित गर्ने, अनि सरकार त्यही संसदप्रति उत्तरदायी हुने, संसदबाटै चाहिँ के भन्दाखेरि निश्रित हुने चाहिँ नि संसदबाटै जन्मिने त्यो किसिमको चाहिँ प्रणाली हामीले स्थापना गर्न खोजेको लोकतान्त्रिक प्रणाली, गणतन्त्रात्मक प्रणाली हैन, अझै सङ्घीय प्रणाली। अब यो सबै चिजलाई चाहिँ नि के भन्दाखेरि बिर्सिएर अनि एउटा प्रधानमन्त्रीको कुर्सीमा के बस्यो, एकजना राष्ट्रपतिको चाहिँ नि ओहदामा के रहनुभयो, जिम्मेदारीमा के रहनुभयो, अनि उहाँहरूले चाहिँ नि जथाभावी चाहिँ नि संविधानका धाराहरू चाहिँ उल्लेख गर्दै अनि फाल्दिन मिल्छ? अब यो त कानुनविदहरूले पनि भनेका छन्, यो बुढी मरी भन्ने भन्दा नि काल पल्केला भन्ने चाहिँ चिन्ता भन्ने एउटा उखान जस्तो हैन। यो चाहिँ असंवैधानिक ढङ्गले संसद मार्न मिल्ने भए असंवैधानिक ढङ्गले चाहिँ मौलिक हक चाहिँ फाल्दिन किन नमिल्ने होला, असंवैधानिक ढङ्गले अरू धेरै काम गर्न किन नमिल्ने होला भन्ने प्रश्नहरू उठ्ने भयो नि त। त्यसकारण हामी चाहिँ नि गम्भीरतापूर्वक चाहिँ नि अहिले आन्दोलनमा जानुपर्ने अवस्था रहेको हो। जस्तो यो निर्वाचनले त तपाईँहरूलाई पनि फाइदा गर्ला नि एक हिसाबले, निर्वाचन हुने होइन। पार्टीगत चाहिँ लाभको कुरालाई हामीले हेरेका छैनौँ। यदि अब निर्वाचनै भएछ भनेर चाहिँ होइन इफ बट भने जस्तो कुराहरू चाहिँ नि ल हेर्न थाल्ने हो भने फेरि हामी चाहिँ डिरेल हुन्छौँ हैन। एउटा महाभारतको कथा छ नि, एउटा अर्जुन दृष्टि भन्ने चाहिँ त्यहाँ आउँछ प्रसङ्ग हैन। अहिले भनेको असंवैधानिक कदमलाई सच्याउने चाहिँ नि कुरामा हाम्रो जोड जान पर्दछ। जस्तो तपाईँ अब अलिकति फरक प्रसङ्गमा जाउँ, तपाईँ पुरानो कम्युनिस्ट नेता पनि हुनुहुन्छ। हजुर। सो नेपालमा चाहिँ यो कम्युनिस्ट आन्दोलनलाई हेर्दाखेरि यो जुटभन्दा बढ्दा फुटकै इतिहास देखिन्छ। यो किन मिल्न सक्दैन एक आपसमा? सुरुवातदेखि नै 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भइसके पछाडि पश्चातको घटनाक्रमहरू हेर्ने हो भने फुटकै इतिहास बढ्दा देखिन्छ। कम्युनिस्ट पार्टी मात्रै होइन, नेपालमा जति पनि पार्टीहरू चाहिँ क्रियाशील छन् ती सबै फुट्ने चाहिँ कुरामा माहिरै देखिन्छन्। अनेकचोटि फुट्ने, टुक्रिने, फेरि जुट्ने आदि प्रक्रियाबाट नै हामी अगाडि बढिराखेका छौँ। यसको मुख्य कारण के हो भने मेरो विश्लेषणमा हामी चाहे आफूलाई चाहिँ मार्क्सवादी लेनिनवादी भनौँ, चाहे चाहिँ नि लोकतन्त्रवादी भनौँ, चाहे हामी चाहिँ नि सामाजिक जनवादी भनौँ हैन, चाहे हामी उदार लोकतान्त्रिक चाहिँ पार्टी भनौँ, तर हामी पात्रहरू चाहिँ नि त्यो पार्टी सञ्चालन गर्ने पात्रहरू चाहिँ नि सामन्ती मानसिकताबाट माथि उठ्न सकेका छैनौँ। सामन्तवादी चिन्तन र चेतना भनेको कस्तो भन्दाखेरि आफू चाहिँ नि नै प्रमुख हुनुपर्ने, आफू नै शक्तिशाली हुनुपर्ने, अरू सबैले सरेन्डर गर्नुपर्ने, आत्मसमर्पण गर्नुपर्ने, मैले भनेपछि जेसुकै हुनुपर्ने, म नै निर्णायक हुनुपर्ने हैन भन्ने किसिमको त्यो मपाईवाद हैन समूह र सामूहिकतामा
विश्वास नगर्ने, ममा विश्वास गर्ने, म, मेरो गुट, मेरो वंश, मेरो चाहिँ के भन्दाखेरि शाखा सन्तान, मेरा दर सन्तान, होइन, मेरो चाहिँ यो भन्ने किसिमको चाहिँ नि मनोवृत्ति हाम्रो चाहिँ नि देशका नेताहरूमा अहिले पनि गएको छैन। त्यसकारण यो कम्युनिस्ट पार्टीको मात्रै समस्या होइन, यो समस्या राप्रपामा हेर्नुभयो भने त्यस्तै छ, होइन। तपाईँलाई नेपाली कङ्ग्रेसको पनि इतिहास हेर्नुहोस् न, होइन। अनेकौँ विभाजनहरू त भएका छन्, नीतिबाट गुज्रिएरै आएको छन् नेपाली कङ्ग्रेस। तर नेपाली कङ्ग्रेस चाहिँ पछिल्लो बेलामा अलि चाहिँ तुलनात्मक हिसाबले अरू पार्टीको तुलनामा स्टेबल देखिन्छ। आन्तरिक झगडा नत्र त चाहिँ के भन्दाखेरि अब गिरिजाबहादुर किशुनजीको समयसम्म पनि थियो, आज पनि अब आन्तरिक झगडा बेसरी छ, त्यो त फुटको तहमा चाहिँ गइहालेको छैन। त्यसलाई आपसमै चाहिँ के भने एब्जर्भ गर्ने अथवा त्यसलाई आफूमै चाहिँ नि चाहिँ सीमित राख्ने क्षमता चाहिँ नि नेपाली कङ्ग्रेसले विकसित गरेको चाहिँ नि अवस्था देखिन्छ। र यो सामन्तवादी चेतना, चिन्तन, सामन्तवादी संस्कृतिको प्रभाव म नै हुनुपर्छ, मैले भनेको नै हुनुपर्छ, मेरै मान्छे हुनुपर्छ भन्ने जुन संस्कृति छ, सोच छ, चेतना छ, यसले चाहिँ नि बिखराव पैदा गर्छ। मैले भनेको मा चाहिँ नि अरू सबैले आत्मसमर्पण गर्नुपर्छ, अरू सबैले मानिदिनुपर्छ, नमानेर हुन्छ भन्ने किसिमको सोचले चाहिँ निर्देशित भइराखेको मैले देख्दछु। जबकि पुँजीवादी चेतना, अब समाजवादी चेतना त अहिले अब दुनियाँमा अझै स्थापित भइसकेका छैन, होइन। त्यसलाई स्थापना गर्ने प्रक्रियामा अगाडि बढ्दै छन् कतिपय मुलुकहरू, समाजहरू। तर पुँजीवादी चेतना चाहिँ समूहमा अलि बढी विश्वास गर्छ पुँजीवादी चेतनाले, है। म भन्ने, म एउटा जमिनदारले चाहिँ नि तपाईँलाई चाहिँ हजारौँ बिघा जमिन चाहिँ कब्जा गरेर राख्या हुन्छ, त्यहाँ चाहिँ नि किसानहरूले चाहिँ नि काम गर्छन्, अनि जमिनदारको ढिकुटीमा चाहिँ त्यो भित्रिन्छ, होइन। अब पुँजीपति वर्गको चाहिँ के हुन्छ भने कम्पनी हुन्छ, त्यहाँ चाहिँ नि धेरै मान्छेहरूको चाहिँ लगानी हुन्छ, होइन। कसैको अलिकति मुख्य लगानी होला, तर अरूको पनि त्यहाँ अलिकति भोटिङ राइट हुन्छ, से हुन्छ, समूहको केही न केही त्यहाँ चाहिँ नि भूमिका हुन्छ, होइन। हामीले अहिले स्थापना गरेको प्रणाली पनि पुँजीवादी प्रणाली हो, जसलाई हामी लोकतान्त्रिक प्रणाली पनि भन्छौँ। यसमा चाहिँ नि आम जनताले भोट हालेर अनि नेता बन्ने हुन्, अनि त्यसपछि तपाईँलाई भने पदाधिकारी बन्ने हुन्, छानिने हुन्, चुनिने हुन् सांसदहरू, होइन। अथवा त्यसपछि अनि सरकार बन्ने प्रक्रिया सुरु हुने हो भनेको आम जनताको पनि, समूहको, होइन, मतदाताहरूको पनि यसमा चाहिँ से हुन्छ, भूमिका हुन्छ, उनीहरूको पनि कुनै न कुनै किसिमको चाहिँ महत्त्वपूर्ण चाहिँ नि अवस्था हुन्छ। त यो चिजमा कन्ट्राडिक्ट गरिराखेको छ, म, मेरो, होइन भन्ने चिज अनि चाहिँ अरू सबैले मानिदिनुपर्छ भन्ने कुरा अहिले चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्रीजीको पनि त्यही हो। म चाहिँ प्रधानमन्त्री भन्नुहुन्छ, अब उहाँलाई प्रधानमन्त्री कसले बनायो? पहिलो कुरो त जनताले भोट दिएको हुनाले उहाँ छानिनु भयो सांसदमा, संसदको बहुमतले चाहिँ नि भोट हाल्या हुनाले, उहाँको पार्टीको चाहिँ नि सांसदहरूले चाहिँ नि भोट हाल्या हुनाले उहाँ प्रधानमन्त्री हुनुभएको। उहाँले म कसरी जन्मिएँ भन्ने नै बिर्सिदिनु भयो। मैले भनेपछि हुँदैन, मेरो सरकार, मैले चाहिँ 5 वर्ष चलाउन पाउनुपर्छ, अब यो खालको, होइन। अब पार्टीको नाममा माग्या होला नि त भोट त। जस्तो भनिसके पछाडि पछिल्लो समय यो नेपाल कम्युनिस्ट पार्टीले जुन एउटा अवसर पाएको थियो, त्यो अवसर अब लगभग गुमाइसक्यो उसले, होइन। जस्तो अब यो नेपालमा यसरी हेर्दाखेरि विद्रोह गर्दाखेरि मात्र कम्युनिस्टहरू अलिकति आफ्नो प्रभाव कायम गर्न सक्ने, सरकार चलाउने सन्दर्भमा चाहिँ उनीहरू त्यति उपयुक्त पात्र होइन कि जस्तो पनि देखियो नि, होइन, एक हिसाबले हेर्दाखेरि। अब कम्युनिस्टको पनि हो, काङ्ग्रेसको पनि हो। अब हामीहरू अघि नै मैले भने जस्तै यो सामन्तवादी चेतबाट मुक्त भएर समूहको भूमिकालाई मध्यनजर गर्ने र समूहको बलमा, समूहको चाहिँ सोचमा हिँड्ने, सामूहिकतालाई ध्यान दिएर हिँड्ने, वा एउटा चाहिँ प्रणाली, एउटा सिस्टममा चाहिँ हिँड्ने, एउटा चाहिँ विधिमा हिँड्ने, त्यो किसिमको चाहिँ नि मनोविज्ञानबाट मुक्त भएपछि अनि यस खालका दुर्घटनाहरू,
सरकार फेरिने, संसद भङ्ग हुने, अविश्वासको प्रस्ताव आउने, ती मात्रै किन म पनि चाहिँ प्रधानमन्त्री हुन किन नपाउने भन्ने जस्ता खेलहरू हुने, यस्तो चिज चाहिँ हुने गर्दछ। अब वास्तवमा यो चाहिँ दुर्भाग्यको स्थिति हो। यसमा चाहिँ नि नेपाली कङ्ग्रेसको पनि निकैचोटि बहुमत पाएर पनि 5 वर्ष पुरा गर्न सकेको इतिहास रहेन। त्यही भएर होला सायद नेपाली जनताले एकपटक हेरौँ, कम्युनिस्ट पार्टीलाई पनि मोर्चा गरेर आए, पार्टी एकता पनि गर्छौँ भन्छन्, मिलेर चलाउँछन् भन्ने स्थिरता चाहिएको छ। अस्थिरताको शिकार भएको छौँ हामी, हाम्रो मुलुक। त्यसकारण अब स्थिरता दिन्छन् एउटा पार्टीले चाहिँ नि होइन, सिङ्गल पार्टी मेजोरिटीमा शासन गर्दाखेरि 5 वर्ष चलायो भने हेरौँ नि त भन्ने हिसाबले पनि जनताले चाहिँ मतदान गरे हुन् कम्युनिस्ट पार्टीलाई। तर त्यो जनताको चाहिँ अपेक्षालाई सम्बोधन गर्न सकेन कम्युनिस्ट पार्टीले पनि र अन्ततः जनतालाई चाहिँ नि धोका नै हुने स्थिति भयो। हस्, यो संवादको लागि यहाँलाई धन्यवाद छ। यहाँलाई पनि मेरो विचार राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक तथा श्रोताबिन, आज हामीले कार्यक्रम सिधा कुरामा संवाद गऱ्यौँ जनता समाजवादी पार्टीका वरिष्ठ नेता आदरणीय अशोक राईसँग। भोलि पनि फरक विषय प्रसङ्ग अनि फरक व्यक्तित्वसँगको संवादका साथ उपस्थित हुने नै छौँ। कार्यक्रम सिधा कुराको आजको यस अङ्कबाट म कार्यक्रम प्रस्तुता प्रतीक नेउपाने आज्ञा माग्छु। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।